किसानहरूलाई निशुल्क रूपमा आवासीय सुविधा लिएर तालिम प्राप्त गराउने यो भवनमा प्रदेश सरकारकै निर्देशनमा जबरजस्त रूपमा यातायात व्यवस्था कार्यालयको बोर्ड झुन्ड्याइएको छ, जसले कृषिमा उद्यम आधुनिकीकरण गर्छु भनेर प्रदेश सरकारले लिएको नीति आफै उल्लङ्घन गरिरहेको छ र यो निर्णयले किसानहरू निराश भएका छन्। सेती अञ्चल यातायात व्यवस्था कार्यालयका लागि निर्माण गरिएको नयाँ भवनमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय राखिएपछि प्रदेश सरकारले क्षेत्रीय पशु सेवा तालिम केन्द्रमा किसानका लागि बनाइएको आवासको भवनमा यातायात व्यवस्था कार्यालय राख्ने चलखेल गरिरहेको हो। कृषि र पशुको व्यावसायिक विकास गर्नका लागि किसानलाई निशुल्क रूपमा बस्ने भवनमा यातायात व्यवस्था कार्यालय राख्न प्रदेश सरकारले पटक पटक दबाव दिँदै चलखेल गरिरहेको छ। तर संघीय मन्त्रालय र पशु सेवा विभागले भने भवनहरूलाई नदिन पत्रचार गरेको छ। क्षेत्रीय पशु सेवा तालिम केन्द्रका लेखा अधिकृत जयराज जोशी: यातायात व्यवस्था कार्यालयको निर्माणाधीन भवनमा मुख्यमन्त्रीज्यू बसिसक्नु भएको थियो। मुख्यमन्त्रीज्यूको कार्यालय बसिसकेपछि एउटा घर यातायातलाई दिनुपर्छ कि भन्ने सामान्य चर्चा चलेको थियो। त्यसपछि मुख्यमन्त्रीज्यूले पनि तपाईँहरू एउटा घर दिने मानसिकता बनाउनुहोस् है, बरु के संरचना चाहिन्छ क्षेत्रीय पशु सेवा कार्यालय, त्यो एक डेढ महिनाभित्रै हामी बनाइदिन्छौँ भन्नुभएको थियो। त्यसपछिको संवादहरू के भयो, अब कार्यालय प्रमुखजीहरूले उपस्थिति गर्नुभयो र उहाँले त्यसपछि विभाग मन्त्रालयलाई पत्रचार गर्दा यो एडिबीको सहयोगमा यहाँका यो क्षेत्रका किसानहरूको लागि भनेर बनाइदिएको भवन हो, अहिले तत्काललाई दिन सकिँदैन भन्ने खालको पत्रहरू पठाउनु भएको छ। त्यसपछि यातायातको बोर्ड झुन्डिएको देखियो र कसरी झुन्ड्याउनु भयो भन्ने सोद्धा सिडिओ साहबले गएर बोर्ड झुन्ड्याहाल्नुहोस् है भन्नुभएको छ भन्नुभयो। त्यसपछि त्यो संवाद हुन सकेको छैन। प्रदेश नम्बर 7 का मन्त्रालय राख्नका लागि विभिन्न कार्यालयको भवन हेर्ने क्रममा क्षेत्रीय पशु सेवा तालिम केन्द्रको किसानको आवास रहेको भवन पनि हेरिएको थियो। सुरुमा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय राख्ने प्रस्ताव गरिएकोमा पछि सहकारी डिभिजन कार्यालयमा सो मन्त्रालय राखिएको थियो। सोही बेला यातायात व्यवस्था कार्यालयलाई किसानका लागि निशुल्क बस्ने व्यवस्था गरिएको भवनमा बस्ने निर्णय गरिएका कारण पटक पटक भवन खाली गर्न प्रदेश सरकार र मातहतका निकायले दबाव र निर्देशन दिँदै आएका छन्। तर किसान र उद्यमीहरूले किसानलाई निशुल्क रूपमा तालिम लिन आउँदा पाइरहेको सुविधाबाट चित नगर्न भन्दै विभिन्न निकाय धाइरहेका छन्। प्रदेशभरिका किसानहरू धनगढी आउँदा बस्ने भवनको सट्टा अन्य स्थानमा कार्यालय राख्नुपर्ने माग गर्दै सङ्घर्ष गरिरहेको सङ्घर्ष समितिका एकजना सदस्य धनबहादुर चौधरी बताउनुहुन्छ। यो भएन भने किसानहरू अब यो प्रदेश नम्बर 7 को राजधानी धनगढी भइसकेपछि यो ठाउँको सबै चिजको मूल्य बढेको छ। अब दूरदराजको पहाडदेखि सबै किसानहरू प्राविधिकहरू यो तालिम केन्द्रमा तालिम लिन आउँदै गर्दा उहाँहरूलाई होटलको बासको खर्च तिर्न महँगाइ बढ्न जान्छ, जुन छात्रावासले सर्वसुलभ तरिकाले व्यवस्थापन गरिएको छ, त्यसैले यो हुन जरुरी छ। यसको परिणाम अब विगतको दिनहरूमा सङ्घीय मन्त्रालय अन्तर्गत नै यस क्षेत्रीय पशु सेवा तालिम केन्द्रलाई राखिएको थियो र विभागबाट पनि परिपत्र भएको छ, यथावत रहन दिनुहोला भन्ने कुराहरू भएको छ। तर अब चाहिँ यही तालिम केन्द्रलाई नै फेरि प्रदेश मन्त्रालयको मातहतमा राख्दै जाँदा प्रदेश मन्त्रालयको ध्यानाकर्षण पनि यसबारेमा महसुस हुन जरुरी छ कि तालिम लिन आउनेहरूलाई आवासको आवश्यकता छ, उहाँहरूलाई हामीले यो व्यवस्थापन गर्नुपर्छ भन्ने, यो पनि प्रदेश मन्त्रालयको ठुलो महत्त्वपूर्ण भूमिका रहनुपर्छ भन्ने हाम्रो अनुरोध हो। अस्थायी राजधानी धनगढीमा महँगो होटेल भाडा तिरेर किसानले तालिम लिन नसकिने अवस्था भएकाले निशुल्क बस्दै आएका किसानहरूले आफूहरूलाई सो सुविधाबाट वञ्चित नगर्न माग गरेका छन्। उनीहरूले कृषि क्षेत्रमा आत्मनिर्भर बन्ने नीति लिएको प्रदेश सरकारलाई यो निर्णय सच्चा र कृषि र पशु क्षेत्रको विकासका लागि पहल गर्न आग्रह गरेका छन्। नमस्कार, मेरो नाम पुष्पा भट्ट, घर चाहिँ दार्चुला जिल्ला, कार्यरत क्षेत्र पनि दार्चुला जिल्ला नै हो। हामीलाई दार्चुला जिल्लाबाट चाहिँ तालिम केन्द्रमा पठाएको हुनाले हाम्रो राजधानी पनि अब 7 नम्बर प्रदेशको राजधानी पनि धनगढी रहेकोले तालिम केन्द्र पनि हाम्रो धनगढीमै रहने भएकोले चाहिँ तालिम केन्द्रको आवास पनि यहाँ हुनु आवश्यक रहेको छ। होटेलहरूमा चाहिँ बस्न एकदमै खर्च हुने र टाढा टाढा जानुपर्ने, तालिम केन्द्र यता रह्यो भने चाहिँ आवास पनि यता नै रहनु आवश्यक छ। यता सेती अञ्चल यातायात व्यवस्था कार्यालयले भने आफ्नै भवन नहुँदा सेवा प्रवाहमा समस्या भएको भन्दै आफूलाई भवन दिने निर्णय कार्यान्वयन हुनुपर्ने अडान राखेको छ। कार्यालयलाई दिने निर्णय मागमा नै भएकाले आफूले सो भवन पाउनुपर्ने वा प्रदेश सरकारले विकल्प दिनुपर्ने पक्षमा यातायात व्यवस्था कार्यालय देखिएको छ। कार्यालयका प्रमुख कृष्ण कुमार भुषाल:
सम्बन्धित कार्यालय अर्थात् पशुसेवा तालिम केन्द्रले चाहिँ त्यति सर्न चाहिँ चासो नदिएको हो कि भन्ने चाहिँ मलाई लागेको छ। त्यो निर्णय कार्यान्वयन गर्नका लागि सहयोग नभएको हो कि भन्ने चाहिँ मैले अनुभव गरेको छु कि निर्णय भएको पनि धेरै भइसक्यो। त्यसलाई बारम्बार रूपमा कुरा उठाएका छौँ, निर्णय चाहिँ कार्यान्वयन भइरहेको छैन। आशा गरौँ छिट्टै नै निर्णय कार्यान्वयन भएर हामी सर्छौँ भन्ने मलाई लाग्छ, अथवा वैकल्पिक व्यवस्था हामीलाई केही गरिनेछ भन्ने मलाई लाग्छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले पनि किसानलाई निशुल्क रूपमा तालिमका लागि बस्न दिने भवनमा यातायात व्यवस्था कार्यालय राख्ने निर्णय प्रदेश सरकार गठन अघि नै भएकाले अहिले समस्या भइरहेको जनाएको छ। तर त्यस विषयमा पनि पहल गरिरहेको दावी गर्दै भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विनिता चौधरी, यहाँ तालिम गर्ने अब सामग्री छ, थुप्रै छ, त्यो हाम्रो चाहिँ त्यसै हुन्छ किनभने हामी संरचना बनाउनु पर्छ र यो हल हामीले कसरी छलफल गरेर हल गर्न सकिन्छ भन्ने उसमा भयो। र फेरि पनि अब समाज दाबी गरेर बरु हामी छात्रवाद चाहिँ अब त्यो गरेर छाड्छौँ उहाँहरूलाई बच्छन् भनेपछि सहमतिमा त्यसरी भयो होइन, त्यसरी हामीबाट नै यता अब त्यो गर्नुपर्छ भन्ने होइन, पहिल्यैदेखि निर्णय भएको हुनाले त्यो समस्या आयो। ठिकै त्यो छ भने हामी पनि फेरि पनि हामी बसेर कम्तीमा दुवै पक्षले यस्तो छ भन्ने अब त्यो आइदिनु पऱ्यो। यातायातबाट पनि कम्तीमा जस्तै नै हामीलाई भवन भयो हुन्छ भन्ने जुन कुरा आयो उहाँहरूले पनि कम्तीमा यो हाम्रो लागि उपयुक्त छैन भन्ने खुलेर चाहिँ आउनु पऱ्यो, बरु हामीलाई भाडैमा भयो पनि कम्तीमा अन्य ठाउँमा चाहिँ त्यो गर्नु पऱ्यो भनेर आउनु पऱ्यो। अब जुन यो तालिम केन्द्र छ, तालिम केन्द्र हामीलाई चाहिन्न भनेको छैन त, फेरि पनि हामी अहिले आर्थिक वर्षमा थुप्रै कार्यक्रम तालिम राखेका छौँ त, आखिरमा फेरि पनि त हामी तालिम दिने हो, अन्य भाडा लिनु भन्दा त्यो नै हो। त्यही भएर यो चिजमालाई हामी कसरी हुन्छ होइन, अब दुवैतर्फ मिलेर बसेर छलफल गरेर यसलाई लगाउँछौँ।